व्यवस्थापिका संसदमा विचाराधीन रहेको चर्चित विधेयक बैङ्क तथा वित्तीय सम्बन्धी कानुन बाफियाको विषयमा यति बेला चर्को मतान्तर रहेको छ। संसदले बाफियालाई सुधार नगरी अहिलेकै अवस्थामा पास गर्ने हो भने नेपालको ब्याङ्किङ क्षेत्र धराशायी हुने विज्ञहरूले बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बैङ्क तथा वित्तीय सम्बन्धी कानुन बाफियाका विषयमा मतान्तर देखिएको हो। बैङ्क तथा वित्तीय संस्थामा प्रत्यक्ष संलग्न रहेका केही सांसदले बाफिया पास गराउन चर्को दबाब दिइरहेको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बताउनुभयो। हाल अर्थ समितिले स्वीकृत गरेको बाफियाको विधेयक सीमित सभासदको स्वार्थमा निर्माण भएको र यसले भविष्यमा ब्याङ्किङ क्षेत्र धराशायी हुने पूर्व गभर्नर छेत्रीको भनाइ छ। एउटै कुर्सीमा बसिराखेपछि त्यो मुनि त्यो धुलो जम्मा गरेर राख्ने हुन्छ नि, त्यो अपराध भन्ने नै हो। अब यहीँनिर आएपछि के देखियो भने, यदि एउटै व्यक्ति चेयरम्यान लामोसम्म भइराख्ने अनि लामोसम्म बसिराख्ने हो भने यस्ता किसिमका कुराहरू दबाउन सक्छन् भन्ने देखिया छ। नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक भास्करमणि ग्यावालीले हाल अर्थ समितिले स्वीकृत गरेकै बाफियाको विधेयकलाई संसदले पास गर्ने हो भने ब्याङ्किङ क्षेत्रमा निकै समस्या आउने बताउनुभयो। व्यवस्थापिका संसदको अर्थ समितिको बाफिया छलफल उपसमितिका संयोजक सांसद दीपक कुइकेलले भने बाध्यतावश यस्तो निर्णय गर्नुपरेको खुलासा गर्नुभयो। बाफियाका सञ्चालकको सीमा तथा लगानीको विषयमा राख्दा बाफिया नै पास नहुने स्थिति सिर्जना भएको उहाँले बताउनुभयो। त्यो संस्थापक सेयरहरू चाहिँ 10 वर्षपछि चाहिँ पब्लिक सेयर गर्ने विषय ल्याएको थियो, हामीले त्यसलाई 7 वर्षमा झार्यौँ, त्यहाँ 5 वर्ष 20 पोइन्टमा गएर 7 वर्ष झार्यौँ। त्यो पनि एउटा बहसको विषय रहेको छ। त्यो बहसको विषय पनि किन, अब बैङ्क कसको रहेछ त भन्दाखेरि सेयर संस्थापकहरूले संस्थापक हाम्रो छन्जेल भन्जेलसम्म के रह्यो त त्यो उसैको बैङ्क भनेर। संसदमा निकै विवादास्पद ब्याङ्क सम्बन्धी ऐन तथा विधेयकको विषयमा ब्याङ्किङ क्षेत्रका केही सञ्चालकहरू आफ्नो स्वार्थमा बढी केन्द्रित रहेको पाइएको छ।